बीबीसी नेपाली सेवाको साँझ पखबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा स्थानीय तह निर्वाचनमा गठबन्धन दलबीच तालमेलको विषय सत्ताको नेतृत्वकर्ता कांग्रेसभित्र पेचिलो बन्दै, तर उक्त दलका प्रवक्ता भन्छन् पार्टीले गर्नुहुन्न भन्ने कुरो चाहिँ कसैको पनि छैन, तर सबै छलफल गरेर प्रस्ताव पनि तयार हुन्छ र भोलि पेश हुन्छ र सर्वसम्मतिबाट निर्णय हुन्छ। स्थानीय तहको निर्वाचनका लागि सरकारले कसरी गर्दैछ सुरक्षा व्यवस्थापन? प्रहरीकै रोलमा हुन्छ, सेनाकै रोलमा हुन्छ। बुथमा सेना राखेर निर्वाचन हुँदैन। दम्पतिमा देखिने बाँझोपनको समस्याबारे एक सामग्री र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसी आक्रमणमा परेका शहरबाट मानिसहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्ने प्रयास रोकिएको युक्रेनको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। युक्रेनमा रुसी गोलाबारीमा परेका क्षेत्रहरूबाट गैर सैनिक नागरिकलाई बाहिर निकाल्ने प्रयासहरू रोकिएका छन्। मानवीय मार्गहरू निर्धारण गरिए पनि सम्भावित जोखिमलाई ख्याल गरेर त्यस्तो गरिएको त्यहाँका अधिकारीहरूको भनाइ छ। बीबीसीका डेनी एबरहार्ड भन्छन् युक्रेनकी उप प्रधानमन्त्री एरिना भेरेस्चुकले त्यहाँबाट निस्किने मानव पंक्तिलाई रुसले निशाना बनाउन सक्ने गुप्तचर रिपोर्टका आधारमा सुरक्षालाई ख्याल गरेर उक्त निर्णय लिएको बताएकी छन्। दक्षिणी शहर मारियोपोलका मेयरले त्यहाँका बासिन्दालाई पूर्ण रूपमा अन्तै सारिनुपर्नेमा जोड दिएका छन्। मेयर भादिम बोयचेन्कोले 1,60,000 जति मानिस अझै पनि त्यहाँ फँसिरहेको अनुमान गरे। उनले शहरलाई घेराबन्दी गरेका रुसी फौजले उद्धारको निम्ति बसहरूलाई पस्न नदिइरहेको बताए। मस्कोले भने त्यस्तो आरोप अस्वीकार गरेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभले अहिलेकै अवस्थामा रुस र युक्रेनी राष्ट्रपति बीच हुने प्रत्यक्ष वार्ता प्रत्युत्पादक हुन सक्ने बताएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यस्तो बैठकको निम्ति आग्रह गरिरहेका छन्। तल्लो तहको द्विपक्षीय वार्ता यसै साता टर्कीमा पुनः हुँदैछ। मन्त्री लाभ्रोभले युक्रेनी समकक्षीसँग भेट्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अस्वीकार नगरेको बताए, तर राम्रो तयारी गरेपछि मात्र त्यस्तो वार्ता हुनुपर्नेमा उनले जोड दिए। मस्कोका प्रमुख कूटनीतिज्ञले अन्तर्राष्ट्रिय रूपमा रुस एक्लिँदै गएको कुरा अस्वीकार गरेका छन्। उनले पहिले भन्दा चीनसँग राम्रो सम्बन्ध भएको र एसिया, अफ्रिका अनि ल्याटिन अमेरिकामा आफ्ना कैयौं साझेदार रहेको बताए। चीनिया शहर सांघाईको आधा भागमा लकडाउन गरिएको छ। खराब बन्द गएको कोरोना भाइरसको प्रकोप नियन्त्रण गर्न उक्त शहरलाई 2 भागमा बाँडिएको छ। व्यापारको केन्द्रको रूपमा चिनिएका पूर्वी भागका 10 लाख बासिन्दालाई सामूहिक परीक्षण चलिरहँदा आफ्नो घरभित्रै बस्न भनिएको छ। बीबीसीका रोबिन ब्रान्ड भन्छन् Shanghai चीनको व्यापारिक राजधानी हो, तर त्यो यति बेला कोरोना भाइरसको प्रकोपबाट निकै प्रभावित शहर बन्न पुगेको छ। शुक्रबारबाट शहरको अर्को भागमा लकडाउन गरिनेछ। उक्त शहरमा संक्रमितको संख्या विश्वव्यापी मापदण्ड भन्दा कम भए पनि चीनले अझै अपनाइरहेको शून्य संक्रमितको नीति भन्दा निकै धेरै छ। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। एउटा अनुसन्धानले सन् 2015मा मस्कोमा गोली हानेर मारिएका रुसी विपक्षी नेता बोरिस नेमत्सोभको हत्याबारे नयाँ तथ्य प्रकाशमा ल्याएको छ। बीबीसीका साथै अनुसन्धानमूलक साइट बेलिङक्याट र द इनसाइडरले नयाँ प्रमाण बाहिर ल्याएका हुन्, जसमा भ्रष्टाचार विरोधी अभियानकर्मी एलेक्सी नभालिनलाई सन् 2020मा विष दिएको घटनामा जोडिएका रुसी एजेन्टले नेमत्सोभलाई उनी मारिनु अघि करिब 1 वर्षदेखि पछ्याइरहेको औल्याइएको छ। क्रेमलिनको सामुन्यको एउटा पुलमा गोली हानेर उनको हत्या गरिएको थियो। उनी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर विरोधी थिए। रुसले पूर्वी युक्रेनमा सन् 2014मा गरेको आक्रमणको विरोधमा आयोजित प्रदर्शनको नेतृत्व गर्नु 2 दिन अघि उनी मारिएका थिए। क्रेमलिनले त्यसमा आफ्नो कुनै पनि संलग्नता अस्वीकार गरेको छ। अफगानिस्तानमा शासन गरिरहेका तालिबानले सरकारी कर्मचारीको निम्ति इस्लामिक पहिरन अनिवार्य गर्न थालेका छन्, जसमा पुरुषहरूले निर्धारित लम्बाइमा दाह्री पाल्नुपर्ने नियम पनि छ। सार्वजनिक नैतिकता मामिला मन्त्रालयका अधिकारीहरूले सरकारी कार्यालयहरूका प्रवेशद्वारहरूमा बसेर त्यसको जाँच गरिरहेका छन्। पुण्य विस्तार र पाप रोकथाम सम्बन्धी मन्त्रालयले ती नियमहरूको पालना र सही समयमा प्रार्थना गर्न विफल भएमा सरकारी कर्मचारीको जागिर जोखिममा पर्ने चेतावनी दिएको छ। यो तालिबानबाट हालैका साताहरूमा लगाइएका तमाम नयाँ प्रतिबन्धहरूको पछिल्लो उदाहरण हो। महिलाहरूलाई पुरुष संरक्षक बिना आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा यात्रा गर्न प्रतिबन्ध पनि लगाइएको छ। र श्रीलङ्काले खाद्यान्न, औषधि र इन्धन जस्ता अत्यावश्यकीय वस्तु आयात गर्न भारतसँग थप $1 अर्ब सहुलियतपूर्ण ऋण माग गरेको छ। स्थानीय संचार माध्यमका स्रोतहरूले बताए अनुसार कोलम्बोमा भारतका विदेश मन्त्री एस जयशंकर र श्रीलङ्काका अर्थमन्त्री बसिल राजापक्ष बीचको भेटमा त्यस्तो आग्रह गरिएको हो। सन् 2020 देखि श्रीलङ्काको विदेशी मुद्रा सञ्चिति 70% झरेको छ। अर्थतन्त्र सञ्चालनलाई लिएर यसै महिना कोलम्बोमा हजारौं मानिसहरूले प्रदर्शनमा उत्रिएर सरकारको राजीनामा माग गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। आगामी स्थानीय तह निर्वाचनमा सत्ताधारी गठबन्धन बीच तालमेल गर्ने विषय सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस पार्टीभित्र पेचिलो मुद्दा बन्न पुगेको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा गठबन्धन बीच तालमेलको पक्षमा देखिएका बेला कांग्रेस महाधिवेशनमा उनी विरुद्ध खडा भएका शेखर कोइराला सहितका नेताहरू त्यसको विपक्षमा देखिएका छन्। कांग्रेसको आज बसेको केन्द्रीय समिति बैठकमा पनि दुई पक्षका नेताहरूबीच एकमत नदेखिएको बताइएको छ। सुनौ एक रिपोर्ट। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा भएको बैठकमा पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ताधारी 5 दलीय गठबन्धन बीच चुनावमा तालमेल हुनुपर्नेमा जोड़ दिएको बताइएको छ। तर अर्को पक्षका नेता शेखर कोइराला सहित कतिपयले त्यस्तो चुनावी गठबन्धन किन र केका लागि भन्ने प्रश्न उठाएका बैठकमा सहभागी नेताहरूको भनाइ छ। सत्ता गठबन्धनका साझेदार नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले स्थानीय तह चुनावमा तालमेल हुनुपर्नेमा जोड़ दिँदै आए पनि कांग्रेसभित्र तालमेल गर्ने बारे मत बाजिएको छ। यद्यपि आज नेताहरू बोल्ने क्रम सकिएको र भोलि गठबन्धन दलबीच चुनावी तालमेल गर्ने निर्णय हुने कांग्रेस प्रवक्ता प्रकाश शरण महतले बताए। यो जुन सुझाव सल्लाह दृष्टिकोण धारणा आएको छ केन्द्रीय समितिको बैठकमा त्यसलाई मध्यनजर राखेर भोलि 3 बजे प्रस्ताव तयार गरेर निर्णय हुन्छ। केही नेताहरूले शेखर कोइराला लगायत गगन थापा लगायत नेताहरूले चाहिँ यो गठबन्धनमा जानु हुँदैन भन्ने कुराहरू राख्नुभएको भन्ने कुरा पनि आछ। यसले गर्दा विवाद देखियो भन्ने कुराहरू पनि आइरहेछन् बैठकमा। हैन, अब केन्द्रीय समितिको बैठकमा अब आफ्नो धारणा त आउँछ नै, त्यसलाई नै हामीले अन्यथा मान्नु भएन। अब बाहिर धेरै यस बारेमा बहस नगरौँ, केन्द्रीय समितिमै छलफल गरौँ भन्ने हाम्रो भनाइ थियो। अब केन्द्रीय समितिमा त राख्न पाइन्छ नै र अधिकांश साथीहरूको केही न केही तालमेल गठबन्धन गरेर जानुपर्दछ। कहाँ हाम्रो स्थिति के छ त्यसको मूल्याङ्कन पनि जिल्लाका साथीहरूले गर्नुभएको छ, त्यसको प्रतिवेदन पनि पेश गर्नुभएको छ। त्यसको आधारमा एउटा सैद्धान्तिक निर्णय केन्द्रले चाहिँ लिनुपर्छ भन्ने भनाइ छ। अब त्यो कुरामा यो पासै गर्नुहुन्न भन्ने कुरो चाहिँ कसैको पनि छैन र सबै छलफल गरेर प्रस्ताव पनि पदाधिकारी समेत बसेर प्रस्ताव पनि तयार हुन्छ र भोलि पेश हुन्छ र सर्वसम्मतिबाट निर्णय हुन्छ। महतका अनुसार देउवाले बैठकमा एउटा विशिष्ट परिस्थितिमा बनेको गठबन्धनलाई स्थानीय चुनावदेखि संसदीय चुनावसम्म लिएर जानुपर्ने धारणा राखेका थिए। कांग्रेसको निर्णयसँगै वैशाख 30 गते देशैभरि हुन लागेको स्थानीय तह निर्वाचनमा सत्ताधारी दलहरूले साझा उम्मेद्वार चयन गर्छन् वा उनीहरू छुट्टा छुट्टै चुनावी मैदानमा उत्रन्छन् भन्ने तय हुने बताइएको छ। यसअघिको स्थानीय तह निर्वाचनमा केही स्थानमा मात्रै कांग्रेसले नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेको थियो। स्थानीय निर्वाचनमा कांग्रेससँग गठबन्धन गरेको माओवादी केन्द्रले त्यसपछिको संसदीय र प्रदेशसभा निर्वाचनमा भने एमालेसँग गठबन्धन गरेको थियो। अर्को विषय, 3 दिने नेपाल भ्रमण सम्पन्न गरी हिजो आइतबार बेजिङ फर्किएका चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीको दक्षिण एसिया भ्रमणलाई विज्ञहरूले चीनको स्थिर कूटनीतिक रणनीति र जिम्मेवार शक्तिका रूपमा चिनिया छविको निरन्तरताका रूपमा अर्थ्याएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। वाङ यीको नेपाल भ्रमणलाई चिनिया सञ्चार माध्यमले कसरी हेरे भन्ने बारे हाम्रा साथी सञ्जीव गिरीले तयार पारेको रिपोर्ट सुन्नुहोस् सृजना श्रेष्ठबाट। चिनिया सञ्चार माध्यमहरूले नेपाल सहितका दक्षिण एसियाली राष्ट्रहरूमा अमेरिकाले भविष्यमा थप सक्रियता देखाउन सक्ने हुँदा चीनले छिमेकी मुलुकलाई थप प्राथमिकतामा राख्नुपर्ने सन्देश प्रवाह गरेका छन्। चिनिया सरकारको मुखपत्र भनिने ग्लोबल टाइम्स पत्रिकाको अनलाइन संस्करणमा उपलब्ध एक समाचारमा नेपालको स्वतन्त्र आन्तरिक अनि विदेश नीतिको समर्थन गर्ने सन्देश उच्च चिनिया अधिकारीले नेपाल भ्रमणका क्रममा दिएको उल्लेख गरेको छ। भौगोलिक आकार जत्रो भए पनि सबै देशहरू बराबर छन् भन्ने कुरामा चीनले विश्वास राख्छ र चीनले सबै देशहरूको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको सम्मान गर्छ भन्ने कुरा चिनिया विदेश मन्त्रीले नेपाल भ्रमणका क्रममा बताएको ग्लोबल टाइम्सले जनाएको छ। अन्तर्राष्ट्रिय परिस्थिति वा दुई देशको
आन्तरिक परिस्थिति जस्तोसुकै रूपमा परिवर्तन भए पनि दुई देशका नेतृत्वकर्ताहरूले तोकेको दिशामा आधारित रहेर साझा भविष्य सहितको चीन नेपाल समुदायलाई प्रवर्धन गर्न प्रयासरत रहेको सन्देश चीनले दिएको अर्को एक समाचारमा उल्लेख गरिएको छ। अर्को प्रमुख चीनिया अखबार चाइना डेलीको अनलाइन संस्करणमा उपलब्ध सम्पादकीयमा पाकिस्तान, अफगानिस्तान, भारत अनि नेपालको भ्रमण चीनको व्यावहारिक कूटनीतिको लो प्रोफाइल प्रदर्शन भनिएको छ। खास गरी काबुल, दिल्ली र काठमाडौँ अमेरिकाको बढ्दो दबावमा परेको उल्लेख गर्दै चीनले युक्रेन संकटको फाइदा उठाउन खोज्दै दक्षिण एसियामा आफ्नो प्रभाव बढ़ाउन खोजेको रूपमा वाङको भ्रमणलाई कतिपयले हेरेको सम्पादकीयमा उल्लेख गरिएको छ। वाशिंगटनले चीनसँगको सहकार्य अन्त्य गर्न नेपाललाई एउटा सहायता सम्झौता स्वीकार गर्न बाध्य पारेर आफ्नो साँचो रंग देखाएको उक्त सम्पादकीयमा उल्लेख छ। चाइना डेलीमै प्रकाशित एउटा समाचारमा अमेरिकी सहायता परियोजना सम्बन्धी सम्झौता अनुमोदन भएसँगै नेपालमा विरोध प्रदर्शन भएको र उक्त सम्झौता नेपालको सुरक्षा अनि सार्वभौमिकताको लागि हानिकारक हुने विश्वास केही विज्ञहरूको रहेको उल्लेख गरिएको छ। अब पालो तपाईहरूकै प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र रमा पराजुली। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, चीनिया विदेश मन्त्री वाङ यी नेपालको 3 दिने भ्रमण सम्पन्न गरेर स्वदेश फर्किएका छन्। मित्र राष्ट्र चीनको यो उच्च स्तरीय भ्रमणको उपलब्धि के भयो भन्ने तपाईलाई लाग्छ? कृपया लेख्नुहोस्। प्राप्त थुप्रै प्रतिक्रिया मध्ये केहीलाई प्रस्तुत गर्दैछौं। फेसबुकमा गुणराज सिगदेलले लेखेका छन्, समय समयमा भइरहने उच्च स्तरीय भ्रमण र भेटवार्ताले मित्रतालाई प्रगाढ अनि जनता र देश विकासप्रति प्रतिबद्ध रहन सहयोग मिल्ने कुरा अपेक्षा गर्न सकिन्छ। अच्युत पौडेलको टिप्पणी छ, उपलब्धि के हुनु, हात्ती आयो फुस्सा। भानुभक्त गुरागाई लेख्छन्, उनी एमसीसीको कुरा बुझ्न र यहाँका कम्युनिस्ट पार्टी बीच फेरि एकता होस् भन्ने चाहना राखेर आएका हुन्। तर यहाँका नेता भाड भैलो भन्दा केही जान्दैनन्। के हुन्थ्यो र आशा गर्नु, जो आए पनि गरीबलाई। ईश्वर तिमिल सिन्हाको धारणा छ, उनी आइदिए त्यो नै ठूलो कुरा भयो। उपलब्धि आजको भोलि नदेखिन सक्छ, प्रेम गरिदिउन् हामीलाई। प्रेम अर्यालको अपेक्षा यस्तो छ, सम्बन्ध र विश्वास अटुट रहिरहोस्, नेपालमा चिनिया लगानी बढ़िरहोस्। नेपालको फोहोरी राजनीतिलाई कुचो लगाएर बढार्ने प्रेरणा चीनबाट मिलोस् मेरो चाहना। भेषराज भण्डारीको मत छ, एउटा मित्रले अर्को मित्रलाई सकेसम्म राम्रो होस् भन्ने सोच्नुपर्छ। सायद उहाँले पनि यही सोच्नुपर्ने हो। तर यहाँका नेतामा अलिकति पनि दूरगामी सोच नभएका कारण पटक पटक धोका खाएका छन् र पनि सुध्रिनु पर्ने ठाउँमा झनै बिग्रेका छन्। मिलेर राजनीति गरेमा देश बन्छ, तर जहिले पनि एक अर्कालाई दोष थुपारेर खाने मात्रै काम गरेको देख्दा धिक्कार लाग्यो होला कि? रामजित चौधरीले लेखेका छन्, चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण हुनु स्वागत योग्य तथा फलदायी कुरा हो। उहाँको भ्रमणबाट हाम्रा नेताले कूटनीतिक तरिकाले देशको हितमा कतिसम्म सफलता प्राप्त गरे त्यो कुरा मुख्य हो। चीनबाट आर्थिक सहयोग मात्र माग्नु भन्दा पनि त्यहाँ विकसित भएको प्रविधिको अवलम्बन गर्ने वातावरण सृजना गर्न सक्नुपर्छ। तर सरल आरको बुझाइ फरक छ। उनी लेख्छन्, भ्रमण हाम्रो निम्ति उपलब्धि विहीन नै भयो भन्नुपर्छ, किनभने अमेरिकी एमसीसी को कारणले गर्दा अहिलेको देवा सरकारलाई अमेरिकी स्वार्थलाई अहित हुने काम गर्ने कुनै छुट छैन। त्यसले गर्दा चिनिया बीआरआईलाई नजर अन्दाज गर्ने काम भएको छ। त्यसले नेपाललाई दीर्घकालीन रूपमा नराम्रो गर्ने निश्चित छ। लक्ष्मण शर्मा र शिवराज कडेललाई नेपालले चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणलाई खासै महत्व दिएको जस्तो लागेको छैन। उनीहरू दुवैले बीआरआईको कार्यान्वयनमा सरकारले अरुचि देखाएको ठानेका छन्। अब अर्को प्रसंग, आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मतदाताको चापदेखि विगतका घटनासम्मलाई हेरेर उसकै शब्दमा अति संवेदनशील केन्द्रहरू चयन गरेको नेपाल प्रहरीले जनाएको छ। देशभरिका 10,756 केन्द्र मध्ये झण्डै 1/3 त्यस्तो सूचीमा पर्ने बताइएको छ। प्रदीप बस्यालले तयार पारेको यो रिपोर्ट सुन्नुहोस्। कुल निर्वाचन केन्द्र मध्ये 1/3 बाहेककालाई संवेदनशील र सामान्य केन्द्रका रूपमा राखिएको अधिकारीहरूले बताएका छन्। विभिन्न अवस्थाको विश्लेषण गरेर त्यसकै आधारमा निर्वाचन केन्द्रहरू कति संवेदनशील छन् भनेर हेरिएको नेपाल प्रहरीका प्रवक्ता विष्णु कुमार केसीले बताए।
जनघनत्वको अवस्था, भौगोलिक बनावटको अवस्था, विगतमा चाहिँ चाहिने भएका शान्ति सुरक्षालाई असर पुर्याउने किसिमका भएका गतिविधिहरूको अवस्था अथवा विगतमा सशस्त्र अथवा भूमिगत समूहहरू रुक्ने छिप्ने बस्ने भएको अवस्था अथवा विगतमा अपराधिक क्रियाकलापहरू बढी भएको अवस्था, राजनीतिक रूपले सामाजिक रूपले आर्थिक व्यवस्थाले पनि चुनौतीपूर्ण भएको अवस्था, यी यावत कारणहरूले सुरक्षामा थ्रेट देखाएका ठाउँहरू अति संवेदनशील हुन्छन्। अति संवेदनशील भनिएका ठाउँमा आवश्यकता अनुसार 11 जना भन्दा धेरै सुरक्षा कर्मीहरू खटाइने प्रवक्ता केसीको भनाइ छ। तर उस्तै अवस्था भइकन पनि सदरमुकामबाट नजिकै रहेका तत्काल थप बल पठाउन सकिने केन्द्रहरूलाई संवेदनशील वा सामान्य केन्द्रका रूपमा समेत राखिएको अधिकारीहरूले बताएका छन्। अधिकतम प्रहरीहरू मतदान स्थलमा परिचालन हुने गरी सुरक्षा व्यवस्था हुने भए पनि सेनाले प्रहरीको भूमिका नलिने गृह प्रवक्ता फणीन्द्र मणि पोखरेल बताउँछन्। प्रहरीकै रोलमा हुन्छ, सेनाकै रोलमा हुन्छ। बुथमा सेना राखेर निर्वाचन हुँदैन। प्रहरी म्याक्सिमम परिचालित हुन्छ। हेर्नुहोस् न चाहिँ कोही पनि युनिटमा नरहने किसिमले सबै परिचालित हुन्छ। कुन केन्द्रलाई सुरक्षा व्यवस्थाको दृष्टिले कसरी वर्गीकरण गरिएको छ भन्ने अधिकारीहरूले सार्वजनिक रूपमा नखुलाइने बताएका छन्। प्रहरीको नियमित पदपूर्तिमा देखिएको अवरोधले गर्दा उसमाथि संख्याको चाप रहेको बताइन्छ। म्यादी प्रहरीको संख्या समेत प्रहरीले माग गरे भन्दा झण्डै 18,000ले कम 1 लाख मात्र सरकारले स्वीकृत गरेको छ। चुनावी सुरक्षाको व्यवस्था गर्न गृह मन्त्रालय अन्तर्गतका सुरक्षा निकायलाई जिम्मा दिइएको भए पनि त्यस क्रममा गठन गरिएका समन्वय समितिमा नेपाली सेनाको समेत प्रतिनिधित्व रहने निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल, सेनाको भूमिका प्रत्यक्ष रूपमा हुँदैन। सेना चाहिँ थर्ड लाइनमा बस्छ, ब्याकअपमा बस्छ र अहिले जहाँ नेपाल प्रहरीहरू खटिराखेका छन्, जहाँ पब्लिकसँग सुरक्षाकर्मीको डाइरेक्ट कन्ट्याक्ट हुन्न, त्यस्ता ठाउँमा प्रहरीलाई नेपाली सेनावाला रिप्लेस गरेर त्यो मेन पावर पनि बाहिर झिक्छ गृह मन्त्रालयले। चुनावमा सेनाको भूमिका प्रत्यक्ष नहुने भए पनि ऊ सबै तेस्रो घेरामा सहायताका लागि तयारी अवस्थामा रहने बताइएको छ। मतपत्र छपाईको सुरक्षा सेनाले गरे पनि बाँकी काम भने सधैँ झैं बाहिरी घेरामा मात्र हुने अधिकारीहरूको भनाइ छ। अब एउटा प्रसंग छोटकरीमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तोमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा आगामी शुक्रबार दिल्ली जाने परराष्ट्र मन्त्रालयले जनाएको छ। आज एक वक्तव्य प्रकाशित गर्दै मन्त्रालयले देउवाले शुक्रबारदेखि भारतको औपचारिक भ्रमण गर्ने जनाएको हो। देउवासँग भ्रमणमा उनकी पत्नी आर्जु राणा देउवा र परराष्ट्र मन्त्री नारायण खड्काका साथ अन्य वरिष्ठ मन्त्री र सचिवहरू पनि सहभागी हुने वक्तव्यमा उल्लेख छ। देउवाको टोलीले आगामी शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उच्चस्तरीय भेटघाट र वार्ता गर्ने जनाइएको छ। देउवाले दिल्लीमा रहँदा त्यहाँका उद्योगी र व्यापारीको भेलालाई सम्बोधन गर्ने र आगामी आइतबार नेपाल फर्कनु अघि वाराणसीको भ्रमण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनले रुसी आक्रमणमा परेका शहरहरूबाट मानिसहरूलाई सुरक्षित रूपमा निकाल्ने प्रयास रोकिएको जनाएको छ। युक्रेनी उपप्रधानमन्त्रीले मानवीय मार्गमा उनकै शब्दमा सम्भावित रुसी उक्साहटको चेतावनी दिइएकाले उक्त निर्णय लिएको बताइन्। बीबीसीका विवरणमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। मारियोपोल, सुमी र राजधानी किएभका बाहिरी गाउँ र नगरबाट मानिसहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न मानवीय मार्गहरू निर्धारण गरिएका छन्। ती ठाउँहरू रुसी फौजको या त अहिले घेराबन्दीमा परिरहेका छन् या करिब करिब घेराउमै छन्। युक्रेनी उपप्रधानमन्त्री एरिया भेरेस्चुकले गुप्तचर निकायबाट मानवीय मार्गको जोखिमबारे चेतावनीपूर्ण सूचना प्राप्त गरेकाले मानिसहरूलाई सोमबार त्यहाँबाट सुरक्षित स्थानमा लग्ने योजना नरहेको जानकारी दिइन्। अन्तर्राष्ट्रिय रेडक्रस आइसिआरसीले रुसी फौजको घेराबन्दीमा परेको मारियोपोलमा सहायता सामग्री पुर्याउन अझै पनि असमर्थ रहेको बताएको छ। त्यहाँका मेयरले उक्त शहरले विनाशको सामना गरिरहेको बताउँदै पूर्ण रूपमा खाली गरिनुपर्ने खाँचो औल्याएका छन्। युक्रेन र रुसले टर्कीमा यसै साता ताजा शान्ति वार्ता गर्ने तय गरेका छन्। रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभले वार्ता फलदायी होस् भन्ने अपेक्षा आफूले गरेको बताए, तर कुनै पनि द्विपक्षीय बैठक मुख्य मुद्दाहरूमा दुवै पक्ष नजिक पुगेपछि मात्र हुनुपर्नेमा उनको जोड छ।
अन्यथा रुसी राष्ट्रपति पुटिन र युक्रेनी समकक्षी भलोदिमिर जेलेन्स्कीले युक्रेन युद्धबारे धारणा आदान प्रदान गर्दा त्यो प्रतित्पादक हुन सक्ने विदेश मन्त्री लाभ्रोभको भनाइ छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले युक्रेनको तटस्थ हैसियत कायम राख्ने बारे छलफल गर्न आफू तयार रहेको बताएका छन्, तर उनले आफ्नो देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता प्राथमिकतामा रहिरहने बताए। चीनमा कोरोना भाइरसका नयाँ संक्रमित पुष्टि हुने संख्या निरन्तर रूपमा पछिल्ला दिनमा बढ्दै गएको छ। सबैभन्दा ठूलो शहर साङ्घाईमा पनि संक्रमितको संख्या वृद्धि भएसँगै त्यहाँ लकडाउन घोषणा गरिएको छ। 2 वर्षभन्दा अगाडि कोरोना भाइरसको महामारी घोषणा गरिए यताको यो सबैभन्दा ठूलो लकडाउन हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। 9 दिनको समयावधिमा 2 चरणमा लकडाउन गरिने अधिकारीहरूले बताएका छन्। शहरको पूर्वी भागमा बस्ने मानिसहरूलाई 5 दिनसम्म अर्थात अप्रिल 1 सम्म घरभित्रै बस्न भनिएको छ। अत्यावश्यकीय सेवामा कार्यरतलाई मात्रै काम गर्न छुट दिइएको छ र सार्वजनिक यातायातका सेवाहरूमाथि रोक लगाइएको छ। उद्योग तथा कम्पनीहरूले पनि आफ्नो काम स्थगित गर्नुपर्नेछ अथवा कार्यालय बाहिरैबाट काम गर्नुपर्नेछ। साङ्घाईको पश्चिमी भागमा शुक्रबारबाट लकडाउन गरिनेछ। ठाउँ ठाउँ छुट्याएर मानिसहरूको ठूलो संख्यामा परीक्षण गरिँदैछ र संक्रमण देखिनेलाई अस्पताल वा क्वारेन्टिनमा पठाइनेछ। चीनको एकदमै महत्वपूर्ण व्यापारिक केन्द्रले झण्डै 1 महिनादेखि कोरोना भाइरस संक्रमणको नयाँ लहरको सामना गरिरहेको छ। यद्यपि त्यहाँ देखिएको संक्रमितको संख्या केही अन्तर्राष्ट्रिय मापदण्डले तोके भन्दा धेरै होइन। 2.5 करोड़ जनसंख्या रहेको शहरमा अधिकारीहरूले अर्थतन्त्रमा असर पर्न नदिन धेरै कोसिस गरेका थिए, तर शनिबार त्यहाँ महामारीका सुरुका दिनमा देखिए यता उच्च संख्यामा संक्रमित देखिएपछि अधिकारीहरूले लकडाउन गर्ने निर्णय लिएको देखिएको छ। उनीहरूले लकडाउन सम्बन्धी सुझावहरू वीच्याटमा प्रकाशित गरेका छन्। महामारीका बेला गरिएका अन्य लकडाउनले चीनिया प्रान्तहरूमा असर परेको भए पनि मानिसहरूलाई त्यही क्षेत्रभित्र यात्रा गर्न दिइएको थियो, तर साङ्घाईमा भने जनसंख्या धेरै भएका कारण अहिलेसम्म नै लकडाउन गरिएको सबैभन्दा ठूलो शहर यही बनेको छ। बीबीसीका साङ्घाई संवाददाता रोबिन ब्रान्डका अनुसार यो लकडाउनले करिब 2.5 करोड़ मानिसहरू प्रभावित हुनेछन्। ब्रान्डका अनुसार अहिले मानिसहरूको मुखमा झुन्डिएको प्रश्न भनेको के लकडाउनका लागि 9 दिन काफी हुन्छ भन्ने रहेको छ। चीनमा हालैका दिनमा कोरोना भाइरस संक्रमितको संख्या बढ़िरहँदा त्यसले चीनको शून्य कोभिड नीतिलाई ठूलो चुनौती दिएको छ। अब एउटा खेल सम्बन्धी प्रसंग। नेपालले आज त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखलामा पपुवा न्युगिनीलाई हराउँदै गत साता 1 दिवसीय क्रिकेटमा भोगेको पराजयको बदला लिएको छ। नेपाल र पपुवा न्युगिनी सहित मलेसिया सम्मिलित श्रृंखला काठमाडौँमा आजबाट शुरू भएको हो। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीबाट। करण केसीले अन्तिम समयमा लगातार बलमा 2 विकेट लिएपछि नेपालले पपुवा न्युगिनीलाई रोमाञ्चक बनेको खेलमा 15 रनले पराजित गर्यो। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याउन आएको पपुवा न्युगिनी एक समय जितको नजिक पुगिसकेको थियो, तर करण केसीले 19औं ओभरमा 52 रन बनाएर आक्रामक खेलिरहेका नोरमान भानुआ र सिमोन अटाईलाई आउट गरेपछि खेल नेपालको पक्षमा ढल्किन पुग्यो। जितपछि नेपाली कप्तान सन्दीप लामिछानेले भने, ओडिआई सिरिजमा चाहिँ हामीसँग सबै यंगस्टरहरू थियो एन्ड अब पुरै एउटा राम्रो फुल स्ट्रेन्थको टिम आएपछि चाहिँ डेफिनेटली हाम्रो चाहिँ सबैजनाको एउटै ड्रिम छ अहिले यो ट्राई नेसन सिरिज नै जित्ने। 10-15 रन अझै आज पनि शॉर्ट भएको छ, बट बोलिङ पनि एकदम राम्रो थियो। जस्ट सो डेफिनेटली फ्यु एरियाज वेयर वी क्यान इम्प्रुभ राइट नाउ। श्रृंखलामा यसअघि नाम नभएका रोहित पौडेललाई प्रशिक्षक पुबुडु दशनायकेले आजको खेलमा समावेश गरेका थिए। 1 दिवसीय क्रिकेटमा राम्रो प्रदर्शन गरेका उनले आज पनि 34 रनको पारी खेले। पौडेलको प्रदर्शन बारे कप्तान लामिछाने भन्छन्, ओडिआईदेखि T20 मा आएर पनि एकदमै त्यो गियरहरू शिफ्ट गर्नु इट्स नाइस टु सी लाइक हाउ ही इज ग्रोइङ एज अ क्रिकेटर। पछिल्लो 1 महिना लगातार अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेको नेपालले गत हप्ता काठमाडौँमै पपुवा न्युगिनीसँग 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृंखला खेलेको थियो, जसमा दुवै खेलमा नेपाल पराजित हुन पुगेको थियो। प्रशिक्षक दशानायकेले 1 दिवसीय र T20 प्रतियोगिताको लागि फरक टोली बनाउँदै युवा खेलाडी
खेलाडीहरूलाई प्रयोग गरिरहेका छन्। उनी भन्छन्, समग्रमा विश्लेषण गर्ने हो भने म खुसी छु कि टोलीले राम्रो आकार लिइरहेको छ। हामीले टोलीको आधार बनाइरहेका छौं र त्यसले अन्तिम स्वरूप लिँदैछ। अहिले मलेसिया, पपुवा न्युगिनी र नेपाल बीच 20 ओभरको त्रिकोणात्मक श्रृंखला शुरू भएको हो। डबल राउन्ड रोबिङ लीगको आधारमा एकले अर्कोसँग 2-2 खेल खेलेपछिको शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ। अब आजको अन्तिम प्रसंग। अस्वस्थ जीवनशैली, मोटोपन, ढिलो विवाह जस्ता कारणले केही वर्ष यता बाँझोपनको उपचारका लागि आउने महिलाहरूको संख्या बढ्न थालेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। उचित परामर्श र उपचारपछि सन्तान प्राप्त गर्न सकिन्छ भन्ने सचेतना बढ्न थालेकाले पनि उपचारका लागि आउनेहरूको संख्या वृद्धि हुन थालेको उनीहरूको भनाइ छ। मतिना त्वानाबासुको रिपोर्ट। पछिल्लो 10 वर्ष यता बाँझोपनको समस्या लिएर आउने महिलाहरूको संख्या बढ़िरहेको अधिकांश चिकित्सकहरूले बताउने गरेका छन्। मिठो खाना अनि धेरै खाना, चाहिए भन्दा धेरै आराम, मद्यपान, धूम्रपान, अत्याधिक व्यस्तता, तनाव आदि विविध कारणले निसन्तान दम्पतिको संख्या बढाएको स्त्री रोग विशेषज्ञ डाक्टर सुरेश कायस्थ बताउँछन्। यो इन्डोमेट्रियोसिस भनेको चाहिँ यो एक किसिमको महिनावारी सम्बन्धी गडबडी जसले चाहिँ यो पाठेघर, डिम्बाशय, डिम्बनलीहरू सबै यो टाँसिने भन्नुहोस् है, यो सबै कुरा टाँसिँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ फर्टिलिटीमा प्रब्लम भएको धेरै केसहरू चाहिँ मैले भेटिरहेको छु। 4-5 महिनामा चाहिँ अलिकति केसहरू चाहिँ बढी आउने गरेको चाहिँ देखेको छु। परिपक्व र प्रजनन उमेर भएका दम्पति बीच परिवार नियोजनका कुनै साधनको प्रयोग बिना शारीरिक सम्बन्ध हुँदा पनि सन्तान जन्माउन नसक्दा उत्पन्न हुने शारीरिक तथा स्वास्थ्यजन्य समस्याका कारण सिंगो परिवार नै तनावमा पर्ने गरेको देखिन्छ। आर्थिक, सामाजिक, धार्मिक तथा सांस्कृतिक रूपमा समेत सन्तानको आवश्यकता ठान्ने नेपाली समाजमा यो समस्या भूसको आगो झैं फैलिरहेको चिकित्सकहरू बताउँछन्। डाक्टर स्वस्ति शर्मा तनावले सन्तान पाउने चाहनामा थप बाधा उत्पन्न गर्ने बताउँछिन्। स्ट्रेसले गर्दा कोर्टिजोल रिलिज हुन्छ, त्यसले गर्दा पनि मिसक्यारेजेसहरू हुने चान्सेस बढी हुन्छ। रातभरि यही कुरा सोचेर स्लिपको क्वालिटीमा पनि भर पर्छ, एकको क्वालिटी। लामो समयदेखि बाँझोपनको उपचारमा संलग्न डाक्टर उमा श्रीवास्तव बाँझोपनले कतिपयको घरबार बिथोलेको त कति महिलालाई ज्यानै गुमाउन बाध्य बनाएको सुनाउँछिन्। पहिला त मैले यस्तो पनि भोगेको छु, 2 जनालाई काउन्सिलिङ गरे अनि कति खर्च लाग्छ डाक्टर भन्दाखेरि 5,000 त लाग्छ भने त्यो बेलामा हैन, आजभन्दा 15-20 वर्ष अगाडिको कुरा हुँदाखेरि चाहिँ उनीहरू ल उठ 5-6 हजार खर्च गर्नुभन्दा अर्को बिहा गर्नु सजिलो सस्तो हुन्छ भनेर उठाउने पनि थिए, तर आज त्यो स्थिति छैन। अहिले बाँझोपनलाई बुझ्नेको जमात बढ्न थालेको उनी बताउँछिन्। आम सञ्चार माध्यमको बढ्दो पहुँचले यसको कारण सँगसँगै समाधानका उपायबारे प्रचार प्रसार भइदिँदा खुलेर उपचारका लागि आउने महिला, पुरुष र दम्पतिको संख्या बढेको उनी बताउँछिन्। दार्चुला, रुकुम, दैलेख यस्तो ठाउँबाट आछाम हैन, त्यस्तो भेटबाट आउँदाखेरि पनि बहिनीहरू चाहिँ त्यति डराएका देखिँदैनन् के। मेरो छैन, मेरो हुँदैन, मेरो श्रीमानको ठिक छ, ल म उपचार गर्छु भनेर बस्ने पनि छन्। विवाह भएको 10 वर्षसम्म सन्तानको रहर पूरा गर्न आफूले गरेको त्याग र तपस्या व्यर्थ गएको बताउने काठमाडौँकी रबिनालाई पनि अचेलभरि सन्तानको बारेमा अरूले गर्ने टिक्का टिप्पणीले आफूलाई तनाव दिन छोडेको बताउँछिन्। अरूले त मलाई दियो टर्चर, आफूले त किन टर्चर दिने? मलाई चाहिने कुरा मात्र म लिन्छु नि, नचाहिने कुरा त म लिन्न। चाहिने कुरा मात्रै म सोध्छु नि त। मलाई तिमीले प्रगति गर्नु छ, यस्तो छ, तिमीले के काम गरिरहेछ, मलाई सजेसन दिन आयो भने म लिन्छु नि त। मलाई टर्चर गरेको चिज म किन लिन्छु? र फेरि आफूले त्यही कुराले किन टर्चर गर्ने? म त गर्दिनँ त्यो कुरा। सन्तान नहुनुमा महिला पुरुष दुवैको उमेर, स्वास्थ्य स्थिति, जीवनशैली, खानपान र कामले उत्तिकै भूमिका खेल्ने बताइन्छ। बेलैमा सावधानी अपनाउन सके बाँझोपनको समस्या कम गर्न सकिने डाक्टर स्वस्ति शर्मा बताउँछिन्। आजकल यंगस्टर्सहरू सेक्सुअली एक्टिभ हुन्छ, बिहाभन्दा पहिले नै प्रिम्यारिटल सेक्सहरू भइरहेको हुन्छ, अनि त्यो बेलामा उनीहरूले चाहिने धेरैले अनसेफ अबोर्सन गर्ने अथवा फ्रिक्वेन्टली इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सहरूको युज गर्ने गरिरहेको हुन्छ है। त्यसले पनि पछि चाहिने नराम्रो साइड इफेक्टहरू हुन्छ। पछिल्लो पुस्तामा पहिला काम त्यसपछि घरबार भन्ने सोच बढेको हुँदा बेलैमा बाँझोपनको समस्या हुन नदिन उपलब्ध प्राविधिक सुविधाको उपयोग गर्न सकिने उनको सुझाव पनि छ। बाध्यकारी अवस्था रहेको भन्दै कोही पनि महिला वा पुरुष यसका कारण थप पीडामा पर्नु अन्याय हुने जानकारहरू बताउँछन्। व्यापक छलफल मार्फत यसको कारण र रोकथाम बारे सचेतना बढाउनु पर्नेमा उनीहरू जोड दिन्छन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
हस् त, BBC नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्।